Hello guys, aja, ini kami. Yo, Bharat ko Gav Devi Mandir, Gav Devi Mandir mana jatuh soalnya, gunung pelagi. So, ramai lanam sih ya, kumpir rounding. Tapi hari ini deh, kami bannya oke, Bharat ko Gav Devi Mandir bannya. Lo, erno lagi, jatuh so Gav Devi Mandir, fitro fitro jatuh so kami sih. Mandir batu fitro, jani batu ini yo, Hazur. Ramai tuh soalnya. Mulai देखेको छैन पहिलोचोटी आउँदै छु गोपाल सर ल हाम्रो केटाहरु अगाडि गएर उता सेल्फी खिचिक खिचिक मार्दै छ समयले सिक्यो हो हेर्नुस् त गोपाल सर वाह ट्रेनले कुल्ला मारे मारे सर केडा आना न हो फुटा दर दर आना ल काटेर न है के ल सब नेपाली उनकै पनि Terus tuh Bobal Santa, Gav Devi Mandir, Bhopar, Bhopar bangsa itu tahu kok nama Bhopar, Gav Devi Mandir Bhopar ya Bhopar aja ya ta, ramai loh saya kira. Pasari bata eram, terus ya dami reser. Hai, itu saya panik tangki. Itu harus tuh bosnya tahu kayak Bhopal aja. Wah, Bhopal, Bhopal, Bhopal tahu gak? Oh iya, Bhopal tahu Bharat kok. Gav Devi Mandir Bhopal kok. Harus tuh, ya Bhopal aja ya itu bosnya. Mazhar aja. Jos mazhar aja kita tahu ini Bhopal aja. बस्नको लागि एता पूजा गर्नको लागि मन्दिर हैन जस रमाइलो रहेछ केडारलाई बेगे मजा आइराख भनौ जस हो र जस जस रचार भगवान जय होस रचार रचार बाहिर आवाजै दर्शन गरिरहेछ भगवान रचार मेरो एउटा राम्री केटी मिलाइदिए मेरो लागि रमाइलो रहेछ रे ता बा देख्न सक्नुहुन्छ उता केडाहरु बस्ने ठाउँ यता पनि कोही बसिरहेछ नि हैन यता पनि के गेड लगाएको रहेछ यता गाडी आउने ठाउँ रहेछ यताबाट हैन चौतारा चाहिँ बब्बाल रहेछ बस्ने लौ भरेति बिजौगी हेर त नेपालका बिजौगी मान्छे है बिजौगी बिजौगी एक नम्बर बिजौगी हुने भरे लौ अथा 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 ह अथा एक नम्बर बिजौगी मान्छे यहाँ अद्दा किन छौ न त त्यसो देख्न सक्नुहुन्छ पछाडीको ब्याकग्राउन्ड भ्यू वाउ या बबाल रहेछ त्यहाँ पर यता हेर्नुहोस् यता पनि बबाल आइरहेछ होइन है अझ अर्को बिजौगी गयो त्यो नि हुन एक बिजौगी जियो अझ अर्को बिजौगी हुन थपिए छिप्कै फालो दिन गर्न देऊ न या बबाल रहेछ हेर्नु न गाइस भ्यू यस्तो भिडियो बनाउनलाई त रमाइलो रहेछ यार वाउ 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 यहाँ तल पानी हेर्नुहोस् त पानीको खाल्टा बहुत जम्या रहेछ त यता है क्या बबल रहेछ क्या पछाडि ब्याकग्राउन्ड भ्यू बा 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 ओ मेरी आमा ओ मेरा बा ओ मेरी बाउजू ओ मेरी माइली आमा मेरा माइला बा भन्ने जस्तो भइगयो कठै दैन हेर त क्या बबल रहेछ यार पछाडि उता त्यहाँ हेर्नुहोस् त यहाँ बिल्डिङ बन्दा हाले पनि बन्दैछ उता त्यहाँ पछाडि कस्तो छ गेट अफ इन्डिया उता पर्छ अलि होइन रमाइलो रहेछ त जाओस् खुसी लाग्यो खुसी लाग्यो खुसी लाग्यो पनि खतरा पुरो भइ पर्यो सानानी हेर त आई लभ भोपर अरे आई हाई आई लभ भोपर क्या बबाल रहेछ क्या ठाउँ हेर्नुहोस् त बस्नको लागि या लभ भोपर अरे कठैदैन भोपर साला पसुनमा त यस्तो खेल्ने त कति खेलियो कति खेलियो यार छोराछोरीका खेल्ने समयमा आफूले खेल्यो नि क्या मजा भयो यार अब जहिले गए छोराछोरी पाइकन छोराछोरीलाई खेलेर टाइम भयो अब खेल्न लाग्यो त मलाई बिजाउ कि हो यार भयो भइगयो अच्छा